नमस्कार, हामी टास्कले भन्न चाहन्छौँ, म कुङ्ग शेर्पा। अहिले चाहिँ हामी बिहानको भोजन दान गर्नुको लागि नेपाल स्नेह कागमा आइपुगेको छौँ र यहाँको सञ्चालक आदरणीय दिदी स्नेह पौडेलज्यू हामीसँगै हुनुहुन्छ। हामी उहाँसँग छोटो कुरा गर्न चाहन्छौँ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? एकदमै हजुर। अनि यो भिडियो हेर्नुहुने व्यक्तिहरूलाई स्नेह कागको बारेमा अलिकति जानकारी गराइ दिनुहोस् न। नेपाली स्नेह काग चाहिँ मनोरोगी भएर बेवारी से हुनुभएको त्यो फोहोरको थुप्रोमा नाङ्गै होइन अस्त व्यस्त अवस्थामा हिँड्नुभएको कोही नहुनुभएको फ्यामिली कोही पनि नहुनुभएको परिवारलाई चाहिँ हामीले उहाँ परिवार दिएका छौँ। उहाँलाई बाटोबाट रेस्क्यु गरेर परिवार दिएका छौँ नेपाली स्नेह कागमा। अहिले गुरुले खाना खुवाइसा पनि देखिहाल्छु होइन, उहाँहरूलाई घाँस बाँस कबास उपचार र उहाँहरूबाट जन्मेका बच्चाहरूलाई शिक्षा दीक्षा र बालमैत्री वातावरण दिएका छौँ र गुरु लामो समयदेखि हामीसँग यो करुणामय प्रेममा जोडिसा छ, यो सेवामा जोडिसा छ। त्यसको लागि नमन पनि गर्छु। हामीले पछाडि तस्विरहरू पनि देख्न सक्छौँ होइन, कोही खोलाको खोलामा आधी शरीर डुबिरहेको, कसैले आफ्नै पिप खाइरहेको, कोही कसैले कुकुरको मासु खाइरहेको, कोही चाहिँ लुगै नला हिँडिरहेको, कसैले चाहिँ ढुङ्गा हानिरहेको, यस्तो मानसिक पीडित रोगीहरूलाई चाहिँ ल्याएर हामीले आश्रय दिएको छौँ। कतिजना व्यक्तिहरू हुनुहुन्छ अहिले स्नेह कागमा चाहिँ? हाम्रो 94 हुनुहुन्छ, बाहिर यताउता गरेर त 150 जस्तो हुनुहुन्छ। भनेपछि बेवारी चाहिँ अवस्थामा रहेकोहरूलाई चाहिँ तपाईँहरूले रेस्क्यु गरेर यहाँ ल्याउनुहुन्छ? हजुर। भनेपछि कोही व्यक्ति जस्तै कसैले बेवारी चाहिँ अवस्थामा देख्यो भने चाहिँ यहाँ ल्याउनु पर्यो भने त्यसको लागि के गर्नु सकिन्छ, कसरी ल्याउनु सकिन्छ? हामीलाई खबर गर्छ भने हामी पहिला चाहिँ रिसर्चको लागि जान्छौँ, अनि यो साँच्चै के उहाँ बेबारिसे हो भन्ने थाहा पाएपछि चाहिँ प्रहरीलाई जानकारी दिएर होइन त्यहाँ सबै टोलको बासीलाई चाहिँ हामीले साक्षी राखेर उहाँलाई रेस्क्यु गर्छौँ। यति राम्रो पुण्यको काम गर्नु भएर चाहिँ एकदमै हृदयदेखि खुसी लाग्यो र हृदयदेखि धन्यवाद गर्न चाहन्छौँ है। त्यही देखेर चाहिँ आज खाना खुवाउनु भयो। अब हाम्रो हङकङ निवासी मिस्टर वुई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ कुनै ठाउँमा खाना खुवाइदिनुहोस् भनेर रु 15,000 सहयोग पठाइदिनुपर्छ। त्यही सहयोग रकम लिएर हामी यहाँ आएको छौँ है। यो 15,000 छ, यो चाहिँ मिस्टर वुईजीको फ्यामिलीको तर्फबाट है आज बिहानको भोजनको लागि। थ्याङ्क यू सो मच मिस्टर। यो चाहिँ तपाईँको यो चाहिँ बिरामी एकजना बिरामी व्यक्ति यो त गर्नु परेन, 6,000 छ। हजुर, यो चाहिँ त्यो बिरामी व्यक्तिको लागि 6,000 त्यो निशा आमालाई दिशा हो जसको चाहिँ कलेजो क्रिया छ। उहाँले उहाँलाई बाँच्ने इच्छा छ होइन, र उहाँले के भन्नु भने आमा म बाटोको मान्छे भएर होला है, मेरो लागि त रोइदिने पनि कोही छैन, त्यो भएर होला है मलाई बरु फोहोर फ्याला जस्तै फाल्न पाए आनन्द हुन्थ्यो भन्ने लागेर होला है, मेरो उपचार गराउन गाह्रो भएको भन्नुभयो कि। त्यो भन्दा चाहिँ कस्तो मन होइन भारी भयो, चित्त दुख्यो। अनि मैले गुरुलाई भन्दाखेरि सबैले चाहिँ त्यत्रो उपचार गरेर बचाउनु भन्दा भनिरहेको सुन्दा गुरुले चाहिँ होइन, मृत्यु र होइन जन्म भनेको त कर्म हो, यो हामीले कोसिस चाहिँ गर्नुपर्छ भन्छ आँटाएको छ गुरु। थ्याङ्क यू सो मच। र उहाँलाई दिशा उपचारको खर्चको लागि पनि धेरै धेरै धन्यवाद। र हजुरहरूले गुरुको मार्फतबाट सुन्छ छ भने निशा आमाको लागि चाहिँ प्रार्थना गरिदिसेला, जो जसले सुन्छ र सक्सिन्छ भने जति सक्सिन्छ हजुरहरूले हेल्प गरिदिसेला उहाँलाई बचाउनलाई चाहिँ। हस् धन्यवाद। अनि जस्तै कोही व्यक्तिहरू अब स्नेह कागमा खाना खुवाउनु आउने इच्छा भएको पनि हुनसक्छ, तर होइन त्यो लोकेसन र ठाउँ कहाँ छ भनेर थाहा नभएर पनि आउनु नसकिरहेको हुनसक्छ होला, त्यस्तो व्यक्तिहरूको लागि लोकेसन पनि भनिदिनुहोस् न, कसरी आउन सकिन्छ? यो चाहिँ हजुरलाई धापाखेल ललितपुरमा हो। हजुरहरू साडो बाटो आइसकेर कुमलटार जाने बाटो आइसक्यो भने त्यहाँ हजुरलाई जेम्स स्कुल छ, सुमेरो हस्पिटल छ, अलिकति उकालो जाने बित्तिकै नेपाली स्नेह कागको त्यो इनारनिर चाहिँ नेपाली स्नेह काग जाने भनेर एरो छ, त्यहाँबाट आउन सक्छ। प्रदान गर्नुभएकोमा ढुङ्गा शेर्पा सर र आफ्नो म्यामलाई
धेरै धेरै धन्यवाद। उहाँहरूको जीवनमा सुख शान्ति खुसी समृद्धि सफल हुँदै जाउन्, भगवानको आशिष लागोस्। श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद। र जन्मदिन यस्तो केही होइन हजुर, यो चाहिँ एकदमै प्रेममय भोजन गराइसकेको छ। हामी कहाँ प्रायः जस्तो जन्म होइन, अनि जन्मदिनको उपलक्ष्यमा, एनिभर्सरीको उपलक्ष्यमा बच्चाहरूको प्रोग्राम होइन, जस्तै भात खुवाइहरूमा चाहिँ सबैले सम्झिन्छ। अनि गुरुले चाहिँ जहिले पनि कुनै पनि अभियोजन चाहिँदैन उहाँलाई सेवा गर्नको लागि, उहाँलाई जहाँ गाह्रो छ त्यहाँ जहिले पनि सहजता र सरलता गरिदिन्छ। त्यसको लागि मैले गुरुलाई धेरै धेरै धन्यवाद भन्छु। आज पनि नेपाली स्नेह काठमा भोजनै थिएन, उहाँले बेलुकासम्मै छैन, आज गुरुको मात्र सेवा हो है यो भोजन गराइसक्नु। हामी आभारी छौँ। थ्याङ्क यू।